नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। बाँकेको भेरी अस्पतालमा एकै दिन आइसियु वार्डमा 4 जनाको मृत्यु भयो। मृतक परिवार एकातिर शोकमा थिए, अर्कोतर्फ लौ आइसियुमा बेड खाली भयो भनेर त्यहाँ चलेको हानथापको दृश्य उत्तिकै कहाली लाग्दो थियो। अस्पतालको अवस्था कस्तो अप्रिय छ भने कोही मर्ला वा निको होला र मेरो बिरामीले अस्पतालमा ठाउँ पाउला भनेर पालो कुर्नेहरूको ताती नै लागेको छ। नेपालगञ्जमा, बाँकेमा, त्यहाँको भेरी अस्पतालको कुरा चान्चुने विषय होइन। यो काठमाडौँ बाहिरको सहरमा एउटै अस्पतालमा आइसियुमा भर्ना 4 जना सङ्क्रमितको एकै दिनमा मृत्यु। त्यो दिन थियो गएको शनिबार। अर्को दिन त्यही अस्पतालमा 8 जनाको मृत्यु। 2 दिन अन्तरमा 12 जनाको मृत्यु। दर्शकवृन्द, यो नमिठो वास्तविकताले खतराको घन्टी बजाएको छ। बाँकेको अवस्थाबारे विस्तृतमा आजको कार्यक्रममा हामीले सामग्री पस्कनेछौँ। काठमाडौँ उपत्यकामा एक साता लामो लकडाउनको निर्णय लिएको छ। ताजा निर्णय छ यो। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते मध्यराति 12 बजेसम्मका लागि निषेधाज्ञा अर्थात् लकडाउन जारी भएको छ। पहिलो यो घोषणामा तत्कालका लागि एक साता भनिएको छ। यस अगाडि पनि निश्चित समयका लागि लकडाउन गरिएको थियो र लकडाउन लम्ब्याइएको थियो। हुनसक्छ अहिलेको यो एक साताको लकडाउन लम्बिन पनि सक्छ। 3वटै जिल्ला प्रशासन कार्यालयले कोभिड नियन्त्रणको लागि भन्दै सोमबार साँझ आदेश जारी गरी यातायात, निजी व्यावसायिक प्रतिष्ठान, अत्यावश्यक सेवा बाहेकका लगभग सबै क्षेत्रहरू बन्द गर्ने निर्णय लिएका छन्। उपत्यकाका 3वटा प्रमुख जिल्ला अधिकारीहरूको बैठक आज काठमाडौँमा सम्पन्न भएको छ र त्यो बैठकले यस्तो निर्णय लिएको छ। काठमाडौँमा एक साताका लागि लकडाउन गर्ने निर्णय। यसबारेमा हामीले विस्तृतमा जानकारी पछि राख्नेछौँ। आज बाँकेले जे भोग्दैछ उस्तै हालतको सङ्घारमा छ वीरगञ्ज। अवस्था बिग्रदै गएको छ। उता रूपन्देहीको पनि विराटनगर झन् कठिनाइमा धकेलिँदैछ। एकपछि अर्को गरेर देशका ठुला सहर कोरोनाको हटस्पट बन्दै गर्दा सबै सहरहरूको पनि सहर काठमाडौँ अछुतो रहने त सवालै भएन। काठमाडौँ त झन् दिन 2 गुना रात 4 गुनाको रफ्तारमा कोरोना सङ्क्रमणको चपेटमा परिरहेको छ। आँकडाले खराब अवस्था बयान गरिरहेको छ। पछिल्लो 24 घण्टाकै ताजा आँकडामा देशभर थप 3556 जना सङ्क्रमित थपिएका छन्, जसमा 1912 जना त काठमाडौँ उपत्यका भित्रैका रहेका छन् सङ्क्रमित थपिनेहरूमा। काठमाडौँमा 1567, काठमाडौँ एक्लो जिल्लामा 1567 जना कोरोना सङ्क्रमित थपिएका छन्। ललितपुरमा 223 र भक्तपुरमा 122 जना सङ्क्रमण पुष्टि भएको छ। थपिएको सङ्क्रमित सङ्ख्या मध्ये 2/3 हाराहारी त काठमाडौँ उपत्यकाको मात्रै हुने गरेको छ पछिल्लो आँकडामा। काठमाडौँ पछि छ नेपालगञ्ज अर्थात् बाँके, जहाँ 307 जना सङ्क्रमित थपिएका छन् सोमबारको आँकडामा। मोरङ, जहाँ विराटनगर सहर पर्छ, त्यहाँ 134 सङ्क्रमित थपिएका छन्। पर्सा, जहाँ वीरगञ्ज सहर छ, त्यहाँ 98 जना, चितवनमा 96 र रूपन्देहीमा 95 जना सङ्क्रमित थपिएका छन्। सोमबारको आँकडा हो यो। यो आँकडालाई आधार मान्दा मात्रै पनि स्थिति प्रष्ट हुन्छ कि सङ्क्रमण काठमाडौँमा वात्तै चुलिएको छ र भारतीय सीमा नाका छेउका ठुला हाम्रा नेपाली सहरहरूको हालत निकै जर्जर बन्दै गइरहेको छ दिन प्रतिदिन। सोमबार देशभर थप 12 जनाको मृत्यु भएको छ कोरोना सङ्क्रमितहरूको। विद्यालय पुनः एकपटक ठप्प हुने अवस्थामा पुगेका छन्। त्रिभुवन विश्वविद्यालय लगायतका अहिले चलिरहेका परीक्षाहरू पनि स्थगित गर्ने निर्णय भएको छ। ताजा निर्णय। दर्शकवृन्द, यी प्रसङ्गहरू जोड्नुभन्दा पहिले बाँके नेपालगञ्जले बजाएको खतराको घन्टीमा यति बेला सिङ्गो देशको ध्यान जानुपर्ने समय छ। त्यसैले आज हामी बाँकेको मामलामा अलि बढी यो कार्यक्रममा केन्द्रित हुँदैछौँ। गम्भीर इसारा दिइरहेको छ। बाँकेले त्यहाँको भेरी अस्पतालमा कार्यरत डाक्टर राजन पाण्डे भन्दैछन्, हामी जे भोग्दैछौँ यति बेला त्यो अरूले भोग्न नपरोस्। तर सँगसँगै डाक्टर पाण्डेले अर्को अप्रिय हकिकत पनि खुलाएका छन् र भनेका छन्,
पूर्व तयारीको दयनीय हालत देख्दा नचाहेर पनि भन्नै पर्ने हुन्छ, अन्य सहरहरूले पनि बाँकेकै दुर्दशा भोग्ने दिन अब टाढा छैन। विस्तृत सामग्री यो हेरौँ। भेरी अस्पतालमा कार्यरत डाक्टर राजन पाण्डेलाई एकाएक यति धेरै सिकिस्त अवस्थाका बिरामी अस्पतालमा आउलान् भन्ने अनुमान थिएन। पछिल्लो 2 साता यता गम्भीर अवस्थाका बिरामीहरू भर्ना हुने लहर नै चल्यो। हेर्दा हेर्दै अवस्था कहाली लाग्दो बन्यो। कतिसम्म भने भेरी अस्पतालमै कार्यरत एकजना स्वास्थ्य कर्मीको भर्ना हुने बेड नपाएरै मृत्यु भयो। डाक्टर भन्छन् पीडा बयान गर्ने हामीसँग शब्द नै छैन। हामी यति धेरै सिरियस बिरामी आउँछ भनेर हामीले अनुमान पनि लगाएको थिएनौँ। गत 2 हप्तादेखि चाहिँ एकैचोटि धेरै केसहरू, सिरियस केसहरू बाढी आए जस्तो भयो। एकदम कहाली लाग्दो छ। कतिपय अवस्थामा अस्ति एकजना हाम्रै चिकित्सक साथीलाई, अक्सिजन लगाउनु पर्ने साथीलाई हामीले भर्ना गर्न सकेनौँ बेड नभएर। बाहिर वेटिङमा आउनुहुन्छ स्यास्याफ्याफ्या गर्दै। अब कहिले हिजो मात्रै एकजना होम आइसोलेसनमा बसेको व्यक्ति बाटोमा आउँदा आउँदै डेथ भयो। अब त्यो पीडाको त कुनै शब्दले चाहिँ व्याख्या गर्नै सकिन्न। त्यो जुन खालको आफूलाई पीडा हुन्छ, बिरामी स्यास्याफ्याफ्या गरेर अक्सिजन लाउन सक्ने अवस्था नभएको अवस्थामा अब त्यो एउटा चिकित्सकको नाताले चाहिँ अब त्यो शब्दहरू वर्णन गर्न गाह्रो छ। एकदम यो पीडादायी अवस्था छ। नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमितले पालो पाउनै मुस्किल छ। अवस्था यस्तो छ कि भर्ना भएको कोही मर्यो वा निको भयो भने मात्र अर्को बिरामीले बेड पाउँछ। आसपासका सबै अस्पतालको हालत उस्तै छ, जाने ठाउँ छैन। अघिपछि रिफर भएर लखनऊ वा काठमाडौँ बिरामी पठाइन्थ्यो, तर अहिले लखनऊमा झनै भयावह स्थिति छ। काठमाडौँमा ठुलै फोर्स लगाए पनि बेड पाउन हम्मे छ। हामीसँग चाहिँ बेड सबै भरिएको हुनाले फोन गरेर जसले फोन गर्छ फर्स्ट कम फर्स्ट बेसिसमा र जो सिरियस छ उहाँहरूले नै पालो पाउनुहुन्छ। पालो पाउनको लागि पनि के छ भने पहिला त बेड खाली हुनु पर्यो। बेड खाली हुनु पनि 2टा मात्रै अप्सन छ। एउटा अप्सन कि त बिरामीको डेथ हुनु पर्यो कि बिरामी निको हुनु पर्यो। रिफरल अप्सन कमै छ, किनभने बिरामीहरू लखनऊ काठमाडौँ जान सक्ने खासै अवस्था छैन। किनभने लखनऊमा यहाँभन्दा झन् बढी कहाली लाग्दो अवस्था छ। काठमाडौँमा पनि करिब स्याचुरेसन जस्तै छ। किनभने सामान्य मान्छेलाई काठमाडौँमा अहिले कोभिड पठायो भने भर्ना लिन सक्ने अवस्था खासै देखिँदैन। पहुँच आर्थिक र अरू पहुँच हुनेवाला पनि रिफर गर्न सक्ने अवस्था छैन। 200 जना बिरामी, सिरियस बिरामी एउटा चाहिँ पेरिफेरीको लेभलको अस्पतालले यसरी म्यानेज गर्नु भनेको चानेचुने कुरा होइन। यो अवस्था आयो भने वीर अस्पताल र काठमाडौँको युटिएसले पनि थान्न गाह्रो अवस्था हो। 200 जना सिरियस हामीले म्यानेज गरिरहेका छौँ। नेपालगञ्जको अनुभवले भन्छ पहिले जस्तो कोरोनाले बच्चा वा युवा अवस्थाकालाई खासै असर पार्दैन भनेर हेलचेक्राइ गरियो भने निकै घातक हुनेछ। पछिल्ला दिन अस्पतालमा सिकिस्त अवस्थामा भर्ना हुनेमा बच्चा, युवा, वृद्ध सबै उमेरका छन् र मृत्यु हुनेमा डाक्टरदेखि बच्चा र युवाहरू पनि छन्। भेरी अस्पतालका डाक्टरले आफ्नो अनुभवका आधारमा भन्दैछन् आज बाँकेमा जे अवस्था छ यस्तै अवस्था ढिलो चाँडो देशका प्रमुख सहरमा हुनेवाला छ। त्यसको सङ्केत वीरगञ्जले देखाइसकेको छ। पूर्व तयारी सहित ठुला सहरहरू भयावह अवस्थाको सामना गर्न जुट्नु पर्नेमा अझै पनि होसियारी र तयारी देखिएको छैन। अहिलेको चाहिँ कोभिडले वृद्ध र दीर्घरोग भएका होइन कि यङ मान्छेहरू 30 वर्षको, 20 वर्षको, 40-50 वर्षको मान्छेलाई पनि उत्तिकै एट्याक गरेको छ र सिरियस छन्। 2 दिन पहिला एकजना 22 वर्षको स्टाफ नर्स गुमायौँ हामीले। त्यस्तै हिजो मात्र एकजना संविधान सभाको सदस्यज्यू र हाम्रो भेरी अस्पतालको चाहिँ जग्गादाताको परिवारलाई गुमायौँ हामीले। त्यसले गर्दाखेरि अस्ति मात्र एकजना हामीले 38 वर्षको यहाँको व्यवसायी गुमायौँ। त्यस्तै 60-70 वर्षको व्यक्तिहरू त बढी हुन्छ नै, तर यङ 20 वर्ष, 30 वर्ष, 40 वर्षको ग्रुपको पनि कम हुनुहुन्न अहिले। यो हटस्पट आज बाँके छ। मैले बुझ्दै थिएँ वीरगञ्जमा पनि यस्तै भइसकेको छ। यस्तै हुने हो। बिस्तारै मेजर सिटीहरूमा यस्तो हुन्छ। त्यो चाहिँ अब 2-4 हप्ता अगाडि पछाडि होला। तर पूर्व तयारी अब अरू सिटीहरूले पनि गर्नुपर्छ। गरेन भने भोलि चाहिँ गाह्रो हुन्छ। पूर्व तयारी गरेको हिसाबले अहिले हामीले भेरीमा यो धान्न सकेको अवस्था छ। र कतिपय सिटीहरूमा यसरी पूर्व तयारी पुगेको जस्तो मलाई लाग्दैन। ठाउँ ठाउँ हटस्पटलाई हेल्थ इमर्जेन्सी डिक्लेयर गर्नुपर्छ। होल कन्ट्री डिक्लेयर नगरे पनि यस्ता स्पटमा डिक्लेयर गर्नुपर्छ। र कोभिडका बिरामी सबै अस्पतालले राख्नुपर्छ। अब अहिले नेपालगञ्जमा भेरी अस्पताल र मेडिकल कलेज राखेका छौँ भने सबै अस्पतालले आवश्यक परेमा कोभिड भर्ना अनिवार्य गर्नुपर्ने। त्यो बेलामा त्यसको चाहिँ लजिस्टिकको सप्लाई नेपाल सरकारले गर्ने, म्यान पावरको चाहिँ तलब भत्ताको व्यवस्था नेपाल सरकारले गर्ने र यो हेल्थ इमर्जेन्सी टाइमभरि यो अवस्थाभरि चाहिँ सरकारले व्यवस्था गर्न सक्यो भने थप मृत्युबाट बचाउन सकिन्छ। भेरी अस्पतालको अनुभवले भन्छ सकेसम्म नर्सिङ केयरको तयारीमा जोड दिऊ।
बिरामी सङ्ख्या अनुसार निकै कम नर्स छन्। प्राय सबै अस्पतालमा नर्सको सङ्ख्या बढाउन सकियो र बिरामीलाई हेर्ने नर्स साथमा हुने हो भने बिरामीको ज्यान बचाउने सम्भावना हुन्छ र मृत्युदरलाई कम गर्न सकिन्छ। अब अहिले चाहिँ हामीलाई मिडल लेभलको नर्सिङ म्यान पावर, किन बिरामीहरू क्रिटिकल अवस्थामा छन्, उनलाई नर्सिङ केयर राम्रो चाहिन्छ। बिरामीको चिकित्सता अनुसार बिरामीको सङ्ख्या अनुसार धेरै कम छ। एउटा नर्सिङ स्टाफले 15, 20, 25, 30 जना सिरियस बिरामीलाई नर्सिङ केयर दिनुपर्ने अवस्था छ। कमसेकम एउटा नर्सले 2टा 3टा बिरामी हेर्ने अवस्था भयो भने थप मृत्युदर घटाउन सक्छौँ हामीले। पहिला पिसिआर जाँच गर्दा 100 जनाको स्याम्पल चेक गर्दा 15-20 जनाको पोजिटिभ आउँथ्यो म्याक्सिमम। अहिले पिसिआर गरेको 80-90% को पोजिटिभ छ। जुन स्याम्पल पठाउँछौँ हामीले शङ्का लागेर एकदम म्यासिभली कम्युनिटीमा गएको अवस्था छ। धेरैलाई भएपछि त्यो मध्ये थोरै मात्रै सिरियस भए पनि सिरियस हुने सङ्ख्या धेरै हुने भयो। अहिले आएर त 142 बेड हो कोभिड डेडिकेटेड बेड, त्योभन्दा पनि बढी अरू जेनरल बेडहरूमा पनि सबै शङ्कास्पद बिरामी राख्दा पनि पिसिआर पोजिटिभ आएर हिजोसम्म चाहिँ 203 जना बिरामी चाहिँ भर्ना हुनुहुन्थ्यो। बाँकीको प्रसङ्गमै ताजा र सकारात्मक एउटा खबर छ र त्यो के हो भने 80 जना स्वास्थ्यकर्मी त्यहाँ थप पठाइने भएको छ काठमाडौँबाट। कोरोना सङ्क्रमित बिरामीहरूको निकै चाप बढेपछि धान्न हम्मे परिरहेको बाँकेको भेरी अस्पतालमा 80 जना स्वास्थ्यकर्मी पठाउने स्वास्थ्य मन्त्रालयले सोमबार निर्णय लिएको छ। 10 जना मेडिकल अफिसर, 40 जना नर्स र अन्य स्वास्थ्य सहयोगी गरी 80 जना स्वास्थ्यकर्मी पठाउने निर्णय भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी नेपालगञ्जको बारेमा थप जानकारी लिँदैछौँ। म उहाँलाई स्वागत गर्दै र प्रश्न पनि जोडिहालौँ। मेयर साहब, तपाईँले नेतृत्व गरेको नगरको अहिलेको पछिल्लो हाल के छ एकदमै सटिकमा हामी जान्न चाहन्छौँ। सबै श्रोतालाई मेरो नमस्कार। हजुर, अहिले नेपालगञ्जमा भयावह स्थिति छँदैछ, सबैलाई थाहा पाएको कुरा हो। तर हामीले यसलाई निरन्तरमा लिने प्रयास गरिरहेको छौँ। बोर्डरबाट आउनेलाई सबैलाई हामीले ज्वरोको खुरुगाखुरीको टेस्ट गर्छौँ र जसलाई सङ्क्रमण देखिन्छ उनलाई नगरपालिकाको आइसोलेसन सेन्टरमा लगेर अनि युनिसेफको सहयोगले आफ्नो आफ्नो जिल्ला पठाइदिन्छौँ र जो सङ्क्रमण देख्दैनौँ उनीहरूलाई हामी छाड दिन्छौँ, आफ्नो आफ्नो जिल्ला जानको लागि बसमा हालिदिन्छौँ। अब दिनकै 2000बाट लिएर 8000सम्म बोर्डर क्रसिङहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू गरिरहेछन्। इन्डियामा भारतमा भयावह स्थिति भएको कारणले त्यहाँबाट मान्छेहरू सब छोडेर अब नेपाल फर्किने स्थिति छँदैछ। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अब बोर्डरमा आफ्नो घर जान दिनुपर्ने मानवीय रूपले रोक्न नसक्ने स्थिति पनि छ। र नेपालगञ्ज अहिले तपाईँले सुनिहाल्नुभयो, नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा बेड नभएर स्वास्थ्यकर्मी नभएर अप्ठ्यारो स्थिति छ र बेडहरू थप्ने सङ्ख्या भइरहेको छ। तर अहिले भर्खरै तपाईँको कुरा मैले सुने 100 जना पिसिआर टेस्ट गर्दाखेरि 80-90 जना पोजिटिभ हुन्छ। अब त्यसमा 10-20 जना के अरे अक्सिजन चाहिने हुने भएपछि पनि हामीलाई अप्ठ्यारो स्थिति पुगिसकेको छ। अब मेयर साहब यहाँनिर अलिकति अगाडि बढौँ। तपाईँहरू जुन यो खराब परिस्थितिको भुक्तमान हुनुभयो, यो स्थिति अन्यत्र पनि नहोस् भन्नका लागि तपाईँहरूको अनुभवका आधारमा के सुझाव छ? पूर्व तयारी कस्तो हुनु पर्ला ताकि नेपालगञ्जको हालत अन्य सहरहरू अन्य क्षेत्रमा भोग्न नपरोस्? यो सबैले के जानकारी गरे हुन्छ भने यो त व्यापक रूपले समाजभित्रै फैलिने कुरा रहेछ। सबै अब यहाँ त मलाई लाग्छ 8-10 सहरलाई कोभिड भइसकेको छ होइन। यो कसैले भन्छ यो हावामा हुने भइछ, हावामा छ भनेर पनि भन्छन्। अब तर मैले सबैलाई राय के दिन्छु भने अहिले जति अक्सिजन सहितको बेड सङ्ख्या छ त्यसको 5 गुणा बनाएर राख्दाखेरि बल्ल चाहिँ नि त्यस्तो स्थिति आयो भने धान्न सक्ने स्थिति हुन्छ। नत्र यो हरेक दिन भएर जाने स्थिति हुँदाखेरि हाम्रो पूर्वाधारले स्वास्थ्य पूर्वाधारले खाउनै नसक्ने स्थिति हुन्छ। सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ हामीलाई आवश्यकता जनशक्तिको हुँदो रहेछ या चाहिँ प्राविधिक पक्षहरू जस्तो कि अक्सिजन बेडहरू तपाईँले खड्किएको सबभन्दा मेजर चिज चाहिँ यो रहेछ भन्ने के छ? जनशक्ति पनि किन चाहिन्छ भने जनशक्ति कोभिड भइहाल्छ, स्टाफ नर्सलाई कोभिड भइसकेपछि अनि कसले हेर्ने त बिरामीलाई? त्यस कारणले ठुलो जनशक्ति पनि चाहियो र अक्सिजन बेडहरू पनि पर्याप्त मात्रामा चाहिन्छ। अनि अहिले भन्दा अब जटिल अवस्था होला, त्यतिखेरका लागि पनि केही तयारी योजनाहरू केही कामहरू भइरहेका छन्? हामी नगरपालिकाले पनि अब
अक्सिजन सहितको आइसोलेसन केन्द्रहरू बनाइराखेका छौँ, सुरुवात गरिराखेका छौँ। प्रदेशबाट पनि र सङ्घबाट पनि सहयोगहरू आउने क्रम जारी भइसकेको छ। केही दिनसम्मबाट हामी ठुलो मात्रामा हामी बेडहरू थप्ने योजनामा छौँ र मेडिकल कलेजमा पनि अब 100वटा बेड थप्ने चाहिँ आज निर्देशन भएको मैले जानकारी पाएको छु। अब मेयर साहब, गाउँ गाउँमा सिंहदरबार भनिएको छ, अहिले स्थानीय निकाय छ, तपाईँ त्यहाँको मेयर पनि हुनुहुन्छ उपमहानगरको। अब स्थानीय निकायले गरेको एकदमै नमुना यो चाहिँ हामीले मोडल काम गऱ्यौँ भन्ने तपाईँहरूको तर्फबाट पनि केही त्यस्तो यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि उल्लेख्य केही काम बताउन सक्नुहुन्छ? हामीले बोर्डरमा ठुलो सङ्ख्या 5,000, 6,000, 7,000 आउने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू तिनीहरूको सबैको हामी ज्वरो टेस्ट गरेर एन्टिजेन टेस्ट गरेर बिरामीहरूलाई भित्र आफ्नो आफ्नो जिल्ला पठाउने क्रममा हामी लिन्छौँ र चाहिँ नि हामीले होम आइसोलेसन 1,000 व्यक्तिभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिकामा होम आइसोलेसनमा छ। त्यो होम आइसोलेसनको चाहिँ नि हामीले वार्डबाट स्वास्थ्यकर्मीहरूले उनीहरूको स्वास्थ्यको जानकारी र सहयोग गरिरहेका छन्। हस् मेयर साहब, यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणासँग हामी कुराकानी गरौँ। उता वीरगञ्जमा हालत बिग्रदै गएको छ। वीरगञ्जमा सङ्क्रमण दर उच्च रहेको पर्सा जिल्लामा, जहाँ वीरगञ्ज सहर छ, कोरोना सङ्क्रमितको उपचारका लागि अस्पतालहरूमा बेडको अभाव भएको छ। नारायणी अस्पतालका दृश्य निकै दर्दनाक छन्, जहाँ आकस्मिक कक्ष अर्थात् इमर्जेन्सीमा एउटै बेडमा 3 जना कोरोना सङ्क्रमितलाई राखेर उपचार भइरहेको छ। एउटै बेडमा 3 जना सङ्क्रमित, त्यो पनि इमर्जेन्सी कक्षमा। अनुमान लगाउनुहोस् अवस्था कस्तो छ। अघि नेपालगञ्जका डाक्टर पाण्डेले भन्दै हुनुहुन्थ्यो बाँकेपछिको नाजुक अवस्था हुनेवाला छ वीरगञ्जको। दर्शकवृन्द, अब हामी काठमाडौँको लकडाउनका विषयमा जानकारी राख्नेछौँ। त्योभन्दा अगाडि एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ दर्शकवृन्द। अब काठमाडौँमा आउँ। सोमबार काठमाडौँ उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्यो। त्यो बैठकले लकडाउनको निर्णय लिएको छ उपत्यकामा। तत्कालै लकडाउन गर्नुभन्दा आफ्नो गाउँघरमा जानेहरूलाई, काठमाडौँ छोडेर जानेहरूलाई 1 दिन घर जाने समय दिउँ भन्ने छलफलपछि 2 दिनको समय राखेर आउने 16 गतेदेखि लकडाउन गर्ने निर्णय लिएको छ। यसअगाडि अचानक लकडाउन गरिँदाखेरि थुप्रै बाहिर निस्किने, काठमाडौँ छोड्नेहरू मारमा परेका थिए। त्यस भएर अहिले चाहिँ 2 दिन कम्तीमा त्यो समय दिउँ भन्ने छलफल चलेको भनेर हामीलाई प्रमुख जिल्ला अधिकारीहरूले जानकारी दिएका थिए। सोमबार बेलुका यो निर्णय लिएको छ। बुधबार र बिहिबारसम्म चहल पहल हुनेछ, मतलब साबिक अनुसार नै गाडीहरू चल्नेछन्, पसलहरू खुल्नेछन्। घर जान चाहने यात्रुहरू, काठमाडौँबाट छोडेर जान चाहने, गाउँ जान चाहनेहरूले चाहिँ मौका पाउनेछन्। शुक्रबार बिहान 6 बजेबाट भने काठमाडौँमा लकडाउन लाग्ने निश्चित भएको छ। सोमबार देशभर 3565 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा मात्रै 1912 जना कोरोना संक्रमित भेटिएका छन्। नेपाल चिकित्सक संघले कोरोना नियन्त्रण र उपचारका लागि सरकारलाई स्वास्थ्य सङ्कटकाल घोषणा गर्दै लकडाउन गर्न 18 बुँदे सुझाव दिएको छ। कोरोना संक्रमण अत्यधिक बढ्दा पनि उपत्यकामा मानिसहरू सचेत देखिएका छैनन्। जनस्वास्थ्यका मापदण्ड पालना गर्नमा हेलचेक्राइ गरेपछि अन्ततः सरकार अब कोरोना नियन्त्रण गर्न भिड नियन्त्रण नै गर्नुपर्ने र त्यसका लागि निषेधाज्ञा नै विकल्प भएको निष्कर्षमा पुगेको छ। सोमबार उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले गृह मन्त्रालयमा छलफल गरेका छन्। अघिल्लो पटकको जस्तो सहरबाट गाउँ फर्कन चाहनेलाई असहज नहोस् भनी 3 दिन मानिसहरूलाई आफ्नो गन्तव्यमा पुग्ने समय राखी 16 गतेदेखि निषेधाज्ञा गर्ने घोषणा गरिएको छ। बैठक बसेर विभिन्न छलफल गरेर हामीले आदेशहरू आज जारी गरेका छौँ। हामीलाई जुन प्राप्त अधिकार सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028ले दिएको अधिकार प्रयोग गरी विभिन्न आदेशहरू जारी गरेको छ। यो आदेशहरू 78 साल वैशाख 16 गते बिहान 6 बजेदेखि 78 साल वैशाख 22 गते राति 12 बजेसम्मको लागि जारी गरिएको हो।
संक्रमण बढ्दै गएपछि नेपाली सेनाले पनि सङ्कट व्यवस्थापनका लागि तयारी तीव्र पारेको छ। नेपाल सरकारको गएको हप्तामा आएको निर्देशनको आधारमा 7 वटा होल्डिङ सेन्टरहरू स्थापना गर्ने भन्ने निर्देशन भए बमोजिम हाम्रो जनशक्ति परिचालन भइसकेको छ र मैले जानकारी पाए अनुसार पछिल्लो अवस्थामा झापामा एउटा होल्डिङ सेन्टर स्थापना गर्ने कार्य सुरु नै भइसकेको छ भने बाँकी 6 वटा स्थानमा पनि हामी यथाशीघ्र होल्डिङ सेन्टरहरू स्थापना गरेर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँदैछौँ। त्यसै गरिकन डिसिसिएमसी र प्रादेशिक सिसिएमसीहरूसँग समन्वय गरिकन जुन जुन स्थानमा आवश्यक पर्छ ती ठाउँमा चाहिँ क्वारेन्टाइन सेन्टरहरूलाई पुनर्स्थापना गर्ने, क्वारेन्टाइन सेन्टरहरूलाई चाहिँ यसलाई सञ्चालनमा ल्याउने, पुनर्सञ्चालनमा ल्याउने कार्यमा हामीले चाहिँ कार्य गरिरहेका छौँ। 9 जिल्लामा 500 भन्दा बढी संक्रमित। सोमबारसम्म नेपालका 9 जिल्लामा 500 भन्दा बढी कोरोना भाइरस संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को मोरङ, प्रदेश 2 को पर्सा, बागमती प्रदेशको काठमाडौँ, भक्तपुर र ललितपुरमा 500 भन्दा बढी संक्रमित रहेका छन्। गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, बाँके र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा सिडिओले निषेधाज्ञा जारी गर्न सक्ने व्यवस्था छ। निषेधाज्ञा के हो? सर्वसाधारणले गर्न हुने र गर्न नहुने काम तथा गतिविधि किटान गरिएकाले निषेधाज्ञा कर्फ्यूभन्दा नरम बन्देजात्मक व्यवस्था हो। तर निषेधाज्ञामा मानिस अत्यावश्यक काममा घर बाहिर निस्कन पाउँछ। निषेधाज्ञा अवज्ञा गरी हिँड्ने सर्वसाधारणलाई नियन्त्रणमा लिएर कारबाही हुने व्यवस्था छ। निषेधाज्ञा लगाएपछि सार्वजनिक तथा निजी सवारी बन्द हुनेछन् भने बजार, कल कारखाना लगायत आम रूपमा सबै जनजीवन ठप्प हुनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीका अनुसार नागरिकलाई घर जाने समय दिनु उचित हुने ठानेर आजै वा भोलि नै लकडाउन गरिहाल्नु भन्दा 2 दिनको समय दिउँ भन्ने निष्कर्षमा पुगेर 16 गतेदेखि लकडाउन गर्ने निर्णय लिएको उहाँले जानकारी दिनुभएको छ। सभा सम्मेलनको हकमा रोक लगाइएको छ। सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अब काठमाडौँ उपत्यकामा 78-1-16 गते बिहान 6 बजेदेखि 78-1-22 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन, बिमारी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्ला प्रवेशमा रोक लगाइएको छ। प्रवेशमा पनि रोक लगाइएको छ। अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल लगायत चाहिँ यो फोहोर मैला व्यवस्थापनका कार्य सवारी साधनहरूलाई चाहिँ त्यो विषय उल्लेख गरी सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। त्यसै गरी सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको अनुमति पत्र पास लिई सवारी साधन सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। विकास निर्माणसँग सम्बन्धित जनशक्ति र सामग्री ढुवानीको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसको आधारमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको पासको आधारमा सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। मृत्यु संस्कार, त्यसपछि अस्पताल आउने जाने बिरामी, कुरुवाको हकमा पनि अब प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेश अनुसार चाहिँ सञ्चालन गर्ने अनुमति दिने व्यवस्था मिलाइएको छ। र अत्यावश्यक सामग्रीहरू जुन सर्वसाधारण नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नको निम्ति हरेक दिन बिहान 10 बजेसम्म बिहान र बेलुका 5 बजेदेखि 7 बजेसम्म न्यूनतम 2 मिटरको दूरी कायम गरी स्वास्थ्य प्रोटोकल पालन गर्ने गरी खरिद गर्ने दिने व्यवस्था मिलाइएको छ। डिपार्टमेन्ट स्टोरको हकमा चाहिँ अब त्यसको ग्रोसरी कक्ष मात्र न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गरी नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्ने गरी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। खाद्य सामग्री बाहेक अन्य पसल हैन चिजहरूलाई बन्द गर्ने आदेश जारी गरिएको छ। र अनि अन्य नेपाल सरकारका कर्मचारी, ब्याङ्क तथा वित्तीय संस्थाका अत्यावश्यक सेवामा काम गर्ने कर्मचारीको हकमा उनीहरूको कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवाज आवत गर्न दिने व्यवस्था मिलाइएको छ। सञ्चारकर्मीको हकमा पनि सूचना विभागले जारी गरेको प्रेस पासको आधारमा आवाज आवत गर्न दिने, सूचना सङ्कलन गर्न दिने व्यवस्था मिलाइएको छ। र अब अत्यावश्यक भएका अन्य सार्वजनिक सेवाहरूलाई चाहिँ बन्द गरिएको भनेर हामीले विभिन्न आदेशहरू जारी गरिएको छ। यो उपत्यकाको 3वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरबाट भक्तपुर र ललितपुरको सिडिओ साहबहरूले आफ्नो आफ्नो कार्यालयबाट यसरी नै जारी गर्नुहुन्छ। काठमाडौँको हकमा हामीले जारी गरेका छौँ र यसको पालना गर्नु हामी सबैको
कर्तव्य हुनेछ। हामी सबै पेसाकर्मी, व्यवसायी, आम नागरिक, सर्वसाधारण जनता हैन सबैलाई चाहिँ म यो कार्यान्वयन गर्नको निम्ति, यसमा पालना गर्नको निम्ति सहयोगको लागि अपिल गर्दछु र यसबाट केही सेवाहरूमा हामी सीमितता भएको छ, अप्ठ्यारो भएको छ, यसलाई चाहिँ अन्यथा नबुझ्दिनको निम्ति र यो खालि यो बाध्यात्मक अवस्था हो भनेर लिदिनको निम्ति म अनुरोध गर्छु। र दर्शकबिन लकडाउनमा के गर्न मिल्ने र के गर्न नमिल्ने भनेर त्यसको विस्तृत विवरण हामीले यो स्क्रिनमा देखाएका छौँ र अति आवश्यक वस्तु सेवा बाहेक अन्य धेरैजसो सेवा क्षेत्रहरू चाहिँ बन्द हुनेछन्। यो नोटिसमा चाहिँ कुन क्षेत्रहरू बन्द हुने, कुन क्षेत्रहरू चल्ने, खास गरी पानी, दुध, एम्बुलेन्स, सञ्चार क्षेत्रका यातायातहरू सुचारू रहनेछन्, मेडिकलहरू चल्नेछन् र यसअगाडिको लकडाउनमा जे प्रक्रियाहरू अपनाइएको थियो त्यही प्रकारले चाहिँ काठमाडौँमा लकडाउन लगाउने निर्णय भएको छ। यता लकडाउन हुने पक्की जस्तै भएपछि त्रिभुवन विश्वविद्यालयले चलिरहेका सबै परीक्षा स्थगित गरेको छ। दोस्रो लहरको कोरोना सङ्क्रमणको कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि सबै परीक्षा स्थगित गर्ने निर्णय लिएको छ। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका परीक्षाहरू चलिरहेका थिए, ती परीक्षाहरू पनि स्थगित गर्ने निर्णय भएको छ। विभिन्न स्कुलहरूले, कलेजहरूले पनि आफ्नो करिकुलम अनुसार परीक्षाहरू चलाइरहेका थिए, ती सबै परीक्षाहरू अहिले स्थगित गर्ने निर्णय भएको छ। सोमबार बसेको त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले स्नातक र स्नातकोत्तर तहका पूर्वनिर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षा वैशाख 14 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। दर्शकबिन फेरि एकपटक गत वर्षकै हामी जे अवस्थाबाट गुज्रिएका थियौँ त्यही अवस्था सुरु भएको छ र हामीले काठमाडौँमा लिएको जुन लकडाउनको निर्णयको छ यसका बारेमा जानकारी दिनका लागि गृहका प्रवक्तासँगको समय लिएका थियौँ। उहाँको हामीले समय लिएर पनि उहाँसँग हामीले सम्पर्क स्थापित गर्न सकिरहेका छैनौँ। र दर्शकबिन आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ र हाम्रो आगामी बुलेटिनहरूमा लकडाउनका थप विस्तृत विवरणहरू, जानकारीहरू अवश्य हुने नै छन्। हाम्रा बुलेटिनहरू हेर्नुहोला। पावर न्युजको निर्धारित समय सकिएको छ। बिदा चाहन्छु। नमस्कार।